हेलो गाइज के छ तपाईहरुलाई स्वागत छ आर्क डेली विथ मोहन युट्युब च्यानलमा र तपाईहरु सिक्दै हुनुहुन्छ अटोक्याड बेसिक कोर्सदेखि लिएर अटोक्याड एडभान्स कोर्ससम्म र यसमा तपाईहरुले पुरै डिटेलमा तपाईहरु नगरपालिकामा कसरी पास हुन्छ त्यो सम्पूर्ण कुराहरु चाहिँ मैले सिकाएको छु र भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ म तपाईलाई के भन्छु भनेपछि मेरो पछिल्लो भिडियोहरु चाहिँ हेर्न छुटाउनु भएको छ भने त्यहाँ गएर हेर्नु र त्यसमा चाहिँ त्यहाँ चाहिँ पुरै डिटेलमा चाहिँ यो भिडियोको पार्ट गरेर बनाएको छु र अब हामी सुरु गरौँ आजको लेसन र आज हामी सुरु गर्छौं र आजको लेसन हाम्रो के छ भनेपछि साइड प्लान कसरी बनाउने र त्यसमा डिटेलिङ कसरी गर्ने र त्यो कुराहरु अब हामी विस्तारै गर्दै जाउँ र सुरुमा हाम्रो के छ भनेपछि हामीले लोकेसन प्लान बनाउँदाखेरि चाहिँ हामीले यो हाम्रो यो साइड प्लान बनाउँदाखेरि चाहिँ कसरी बनाउने त यो कहाँबाट आउँछ त नर्मली हामीले यो बनाउँदाखेरि चाहिँ हाम्रो चाहिँ यो साइड प्लान चाहिँ हाम्रो अब नापी कार्यालय कञ्चनपुरको हो र यसमा चाहिँ हामीले सुरुमा चाहिँ यसरी नै यो ब्लुप्रिन्ट नक्सा हुन्छ त्यो नक्सा चाहिँ तपाईहरुले चाहिँ आफ्नो नापीबाट चाहिँ मालपोतबाट चाहिँ ल्याउनु पर्छ र मालपोतबाट ल्याइसकेपछि तपाईले कुनै अटोक्याड वालालाई या मतलब कुनै ओभरसियर इन्जिनियरलाई बनाउन दियो भने चाहिँ उहाँहरुले के गर्नुहुन्छ त सुरुमा चाहिँ एउटा अप्सन कि त्यो जग्गा तपाईलाई चाहिँ अमिनले नै नापेर पुरै यसमै नापेर चाहिँ एउटा पेपरमा चाहिँ लेखिदिएको हुन्छ त्यो अनुसार चाहिँ उनीहरुले या अटोक्याड जसले बनाउँछ या जुन ओभरसियर इन्जिनियरले बनाउँछ त्योबाट चाहिँ उहाँहरुले चाहिँ फर्स्टमा चाहिँ यो जग्गा चाहिँ अटोक्याडमा राख्छ र अर्को अप्सन तपाईले आफैले स्केलबाट नापेर अमिनको स्केल या अरु नर्मल स्केलबाट पनि नाप्दा हुन्छ र स्केलबाट नापिसकेपछि अटोक्याडमा तपाईले कोर्न सक्नुहुन्छ र अर्को अप्सन के छ भनेपछि तपाईहरुले चाहिँ यो ब्लुप्रिन्ट नक्सा छ यसलाई चाहिँ पुरै प्रिन्टरमा गएर के स्केल नचेन्ज गरिकन प्रिन्टरमा गएर सिधै प्रिन्ट गर्ने जुन स्केलमा छ जस्तो यो स्केल हेर्नु त स्केल 125 को स्केल छ यो 225 छ त्यसलाई चाहिँ अब तपाईहरुले बिना प्रिन्टको त्यो स्केल नचेन्ज गरेर चाहिँ प्रिन्ट गरेर ल्याएर अनि अटोक्याडमा पीडीएफ बनाएर चाहिँ तपाईहरुले र अरु चाहिँ अर्को कुरा के गर्न सक्नुहुन्छ भनेपछि तपाईले चाहिँ यहाँ यो ब्लुप्रिन्ट नक्सालाई चाहिँ प्रिन्टरमा गएर ओरिजिनल फेरि छाप त्यो नयाँ फोटोकपी वाला चाहिँ होइन त्यो पुरै चाहिँ ओरिजिनललाई चाहिँ फोटोकपी त्यहाँ प्रिन्टर मेसिनमा प्रिन्ट गरेर स्क्यान गरेर चाहिँ पीडीएफ बनाएर चाहिँ तपाईहरुले चाहिँ या जेपीजी जे बनाए पनि सकभर तपाईले पीडीएफ बनाउनु या जेपीजी बनाउँदा पनि हुन्छ त्यो बनाइसकेपछि तपाईहरुले चाहिँ अब यो अटोक्याडमा ल्याउने अटोक्याडमा ल्याइसकेपछि यसमा चाहिँ इनपुट गर्ने अप्सन हुन्छ त्यो म कुनै भिडियोमा तपाईलाई सिकाउँला र नर्मली आज चाहिँ हाम्रो नर्मली लोकेसन यो साइड प्लान कसरी डिटेलिङ गरिन्छ कसरी बनाइन्छ त्यो कुरा चाहिँ म तपाईलाई सिकाउँछु र सब सुरुमा चाहिँ तपाईले अमिनले नै नापेर उल्लेख गर्दिएको हुन्छ त्यस्तो गर्यो भने तपाईलाई अझै के झन्झट परेन र त्यो छैन भने चाहिँ आफैले गर्नु पर्यो भने चाहिँ तपाईले सुरुमा त्यही पीडीएफ वाला गर्ने नत्र आफैले पनि जमिन गएर नापेर यति दूर छ त्यो लाल पूर्जामा चाहिँ लेखेको हुन्छ त्यो सबै चारैतिर नापेर चाहिँ त्यस्तो गर्दा पनि हुन्छ नत्र आफैले स्केलबाट चाहिँ नापेर चाहिँ अटोक्याडमा प्लटिङ गर्न सक्नुहुन्छ र तपाईले चाहिँ यो गरिसकेपछि चाहिँ यहाँबाट सपोज तपाईले चाहिँ यहाँबाट यो पीडीएफ फाइल हाल्नुभयो अटोक्याडमा त्यसपछि चाहिँ यहाँ रेक्टेंगल गरेर यसरी यसलाई चाहिँ अटोक्याडबाट चाहिँ रेक्टेंगल पोलिलाइन लिएर यसो सबै गरेर चाहिँ एउटा रेक्टेंगल बनाउनु भयो यो 105 किता नम्बर हो जस्तै यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले नापी कार्यालय कञ्चनपुर सप्तरी हो गाविस धरमपुर वार्ड नम्बर 8 को र स्केल लेखे हुन्छ यहाँ स्केल 25 80 को स्केल हुन्छ
र नक्सा प्रिन्ट ब्लुप्रिन्ट सट्टा उपलब्ध गराएको छ। अब यसमा चाहिँ छाप लाग्छ है, त्यो सरकारी छाप चाहिँ, त्यही भएर यो ओरिजिनल हो। र त्यसपछि त्यहाँदेखि रेक्ट्याङ्गल बनाएर या तपाईँको जग्गा जस्तो छ ट्रायङ्गल जे सेपमा भए पनि तपाईँले चाहिँ त्यहाँबाट चाहिँ ल्याएर चाहिँ अटोक्याडमा कोर्न सक्नुहुन्छ। र त्यो कसरी ल्याउने र नर्मली कसरी ल्याउँछ त्यो म अर्को कुनै भिडियोमा चाहिँ तपाईँहरूले चाहिँ देखाइदिन्छु। त्यसपछि त्यति गरिसकेपछि चाहिँ हामीले यो जग्गा चाहिँ ल्यायौँ, त्यो पोलिलाइनबाट यो स्केल सबै हालेर तपाईँले चाहिँ अब चाहिँ नर्मली चाहिँ सुरुमा चाहिँ ल्याउँदाखेरि चाहिँ तपाईँहरूले चाहिँ यति मात्र हुन्छ, यो जग्गा मात्र हुन्छ, जग्गा मात्र हुन्छ। र त्यो जग्गामा चाहिँ रोड छोक हुन्छ, अघि चाहिँ रोड पनि म तपाईँलाई देखाउँछु। नर्मली यो सबै बाटो हो भने एउटै जनाको यहाँ बाटो निस्किरहेको छ, सबै हेर्नु त यहाँदेखि यहाँ सबै बाटो नभएको जग्गा चाहिँ यहाँ नगरपालिकामा पास चाहिँ हुँदैन। त्यो जग्गा यदि नगरपालिकामा घर बनाएर तपाईँलाई पास गर्नु छ भने त्यो चाहिँ बाटो छुनै पर्छ, र छैन भने पनि तत्कालीन चलन चल्तीको बाटोहरू हुन्छ, त्यो आफैले या समुदायहरूले आफैले बनाएको हुन्छ। र पास त्यो नक्सा बनाउँदाखेरि पास गर्नुहुन्छ भने त्यतिखेर तपाईँलाई फेरि पास गर्नुपर्छ। यदि पास गरेको छैन भने चाहिँ त्यो नक्सा चाहिँ तपाईँहरूले नगरपालिकामा घर बनाएर पास गर्नु सक्नुहुन्न। र तपाईँले लगभग यो हाम्रो हरियो खाले जति छ नि त्यो सबै हाम्रो यो जग्गा हो, जग्गाको पार्ट। सुरुमा ल्याउँदाखेरि तपाईँहरूले यत्तिकै पार्ट मात्र ल्याउनुहुन्छ, अनि त्यसपछि चाहिँ यसमा चाहिँ एउटा अब सेटब्याकहरू हुन्छ, म बिस्तारै भन्दैछु तपाईँहरूलाई। त्यो गरिसकेपछि चाहिँ नर्मली तपाईँहरूले चाहिँ यो जग्गा सुरुमा चाहिँ यस्तो ल्याउनु भयो, अनि त्यसमा जग्गामा अब एक्जिस्टिङ रोड हुन्छ एउटा, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो यहाँदेखि चाहिँ यहाँसम्म चाहिँ एक्जिस्टिङ रोड हुन्छ, यो ग्रिनवाला। यो यहाँदेखि यहाँसम्म नर्मली तपाईँहरूले हिँड्दै गरेको बाटो हुन्छ। र त्यसपछि चाहिँ कसैलाई जमिन किन्दाखेरि चाहिँ के थाहा हुँदैन भनेपछि हामीले यति बाटो छ, यो नर्मली 8 फुटे बाटो हो, अब दलालहरूले यसो बेच्दाखेरि चाहिँ उसले भन्दैन यो पछि गएर 14 फुटे बाटो हुन्छ भनेर। त्यही भएर तपाईँहरूले घर किन्दाखेरि चाहिँ अमिन लिएर या कोही इन्जिनियर ओभरसियर छ भने चाहिँ उहाँलाई चाहिँ यो गएर सोध्नुपर्छ यो बाटो कसरी हो। यदि अनौठो ठाउँ छ भने चाहिँ छिमेकीहरूलाई पनि सोद्धा हुन्छ, छिमेकी या कोही चिने जानेको छ भने चाहिँ उहाँलाई पनि गएर सोधेर यो बाटो चलन चल्तीको यति छ 8 फुटे, र पछि गएर यसको रोडवे यसलाई चाहिँ यो जुन बाटो हामी हिँड्छौँ अहिले नर्मली बनिरहेको हुन्छ त्यो बाटोलाई एक्जिस्टिङ बाटो, र त्यो बाटोदेखि अझै पछि भविष्यमा चाहिँ किताकाट गर्दाखेरि सुरुमै प्लोटिङ गर्दाखेरि चाहिँ पछि यो बाटो 14 फिटसम्म जान सक्छ भनेर चाहिँ अमिन या नापी शाखाले चाहिँ भनिदिएको हुन्छ। र तत्काल चाहिँ अहिले सिटी छैन, सहर छैन, नर्मली 2-4 वटा घर भएको हुन्छ, त्यतिखेर प्लोटिङ गर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ 8 फुटे बाटो चाहिँ हिँडिरहेको हुन्छ मान्छेले चलन चल्तीको उसमा चाहिँ। अनि त्यसपछि चाहिँ पछि यदि सिटी बन्दाखेरि चाहिँ पछि बजारै बन्यो, त्यतिखेर चाहिँ उहाँले चाहिँ यो पहिला नै किताकाट गरिदिएको हुन्छ यो 14 फुटे बाटो हो भनेर। हामीले हिँड्दाखेरि बाटो चाहिँ एक्जिस्टिङ बाटो 8 फिटे छ, र पछि गएर यो चाहिँ यो रोडवे चाहिँ यता पनि नर्मली यो 4 छ, अहिले 4-4-8 हुन्छ, पछि चाहिँ 3 यता थप्छ, र सेन्टरदेखि फेरि उता पनि 3-3 गरेर लगभग 8, यो 8 7 दुना 14 हुन्छ, पछि गएर यता 4-3-7, अनि फेरि सेन्टरदेखि लिएर उता 4 फिट नर्मली चाहिँ 7 फिट गरेर 14 फिट हुन्छ भनेर त्यसमा चाहिँ पहिला नै किताकाट गरिदिएको हुन्छ। र हामीले जग्गा किन्दाखेरि चाहिँ यो कुराहरू सबै चाहिँ बुझेर किन्नु होला, नत्र तपाईँ पछि अप्ठ्यारोमा पर्नुहुन्छ होला। र यति गरिसकेपछि यो एक्जिस्टिङ रोड, त्यसपछि चाहिँ यो 3 फुटे अझै यहाँ छोडेर रोडवे हुन्छ। तपाईँको जग्गा त यहीँसम्म छ, तर तपाईँले किन्दाखेरि चाहिँ त्यो नथाहा भयो भने चाहिँ तपाईँले यहाँदेखि घर बनायो भने पछिको तपाईँको वाल टुट्न सक्छ। अब बाल्यान शाहहरूले जस्तै अब धेरै घरहरू भत्किरहेको हुन्छ, त्यही भएर तपाईँहरूले चाहिँ सुरुमै किन्दाखेरि चाहिँ यो कुराहरू चाहिँ बुझ्नु।
अनि यो रोडवे चाहिँ तपाईको जग्गा यहीँसम्म हो, योसम्म र यो रोडवे चाहिँ 3 फिट छोड्नु। अनि त्यसपछि चाहिँ त्यहाँदेखि चाहिँ अझै सेट ब्याक, यसलाई चाहिँ सेट ब्याक भन्छ। अब तपाईले नर्मली हेर्न सक्नुहुन्छ यहाँ 5 फिट 4 इन्ची छ। यहाँ तपाईको जग्गा यहीँदेखि हो, तर तपाईले के छोड्नु भयो भने त यसलाई रोडवे 3 फिट, किनभने हाम्रो 14 फिटे बाटो हो पछि गएर। अनि सेन्टरदेखि यता 7 फिट, अनि फेरि सेन्टरदेखि यता 7 फिट, अनि 14 फिट भयो। र यो रोडवे भन्छ यसलाई। रोडवे 3 फिट छोड्यो, अनि 3 फिट छोडिसकेपछि आफ्नै जग्गा हो फेरि। यो 3 फिट छोडिसकेपछि यहाँ फेरि 5 फिट छोड्नुपर्छ। यो चाहिँ सेट ब्याक हो। त्यो चाहिँ अब नगरपालिकाले आफ्नो अब नियमअनुसार चाहिँ अब 20 फुटे बाटोको लागि यति, 14 फुटे बाटोको लागि यति प्राइस चाहिँ चेन्ज गरेको हुन्छ। नत्र नर्मली चाहिँ अब रेसिडेन्टल बिल्डिङको लागि चाहिँ तपाईहरुले अनि रोडवेदेखि चाहिँ हामीले 5 फिट नर्मली चाहिँ छोड्नुपर्छ अहिलेको लागि रेसिडेन्टल बिल्डिङको लागि। र यति छोडिसकेपछि यो 3 फिट अनि 5 फिट नर्मली 5 फिट अनि यति 5 फिट 8 फिट जति छोडेर चाहिँ तपाईले चाहिँ आफ्नो बिल्डिङको चाहिँ प्लिन्थ लेभल चाहिँ यहाँदेखि चाहिँ बनाउन सक्नुहुन्छ। अनि अब जिरो साइड यो के जिरो साइड के छ त्यो कुराहरु म तपाईलाई पहिला पनि सिकाएको हो र पछि आउने भिडियोमा पनि सिकाउँछु। र यसमा के छ भनेपछि त्यसपछि चाहिँ तपाईले चाहिँ नर्मली चाहिँ यसरी अब हाम्रो त ग्रिडमा हुन्छ पिलर त्यसपछि चाहिँ हामीले यहाँदेखि अब सेट ब्याक पुग्यो। अनि त्यसपछि अब यता मुखमा पनि अब धेरै थोरै जमिन भएको भएले यहाँ हेर्नु त 23 फिट 3 इन्ची मात्र छ। त्यही भएको कारणले हामीले चाहिँ जिरो चेपेको हो यो घर चाहिँ। यता पनि जिरो, यता पनि जिरो। र त्यसपछि यता पछाडी पनि त्यस्तै 5 फिट तपाईले झ्याल राख्नुभयो भने चाहिँ 5 फिट जति छोड्नुपर्छ। र तपाई अब सेफ्टी ट्याङ्क तपाईको जग्गा पछाडी छ भने चाहिँ अब बाहिर पनि राख्न सक्नुहुन्छ। जस्तो अब टोयलेट कता राख्नुहुन्छ त्यो अनुसार चाहिँ पछि डिजाइन गरेर या क्लाइन्टको अनुसार चाहिँ त्यो अनुसार चाहिँ गर्न सक्नुहुन्छ। नत्र तपाईहरुले चाहिँ यहाँ आफ्नो जग्गा छैन भने चाहिँ घरभित्रै चाहिँ सेफ्टी ट्याङ्क, सकपिट यिनीहरु चाहिँ राख्दा हुन्छ, केही प्रब्लम पर्दैन। त्यो पनि अब मापदण्ड अनुसार चाहिँ फेरि यहाँ सेफ्टी ट्याङ्क चाहिँ 3 फिट 3 इन्ची छोडेर चाहिँ यो जग्गादेखि 3 फिट 3 इन्ची छोडेर चाहिँ फेरि यहाँ आफ्नै जग्गामा चाहिँ राख्नुपर्छ। यति कुराहरु तपाईले सिक्नुभयो, किनभने यसमा चाहिँ धेरै कुरा मैले भनेछु। एक्जिस्टिङ रोड 8 फिट छ र प्रपोज रोड चाहिँ पछि बन्ने चाहिँ त्यो 14 फिट छ। र जहिले पनि हामी नक्सा बनाउँदाखेरि चाहिँ हाम्रो नर्थ चाहिँ माथितिर राख्नुपर्छ, किनभने अटोक्याडमा होस् या हाम्रो नर्मली तपाईहरुले चाहिँ त्यो नापीको त्यो नक्सा हुन्छ ब्लुप्रिन्ट नक्सा त्यसमा होस्, हामीले जहाँ पनि हामी इन्जिनियर भइसकेपछि चाहिँ हाम्रो अब हेर्ने तरिका चाहिँ बेग्लै हुन्छ। अब नजानेकोले अरु ठाउँ पनि राख्न दिन सक्छ, तर हामीले इन्जिनियर बनिसकेपछि चाहिँ हामीले चाहिँ नर्थ चाहिँ यता अब अगाडितिर जुन पेपरमा बनाए पनि हामी नर्थ चाहिँ माथितिर राख्नुपर्छ। र यति भन्दै अब हामीले सिकाउनु पर्ने कुराहरु चाहिँ नर्मली यति नै हो। र मैले कति कभरेजमा घर बनाउनु पर्छ त्यो मैले अस्ति नै त्यो भिडियो बनाइसकेको छु। नर्मली यो साइड प्लानमा चाहिँ यति कुराहरु चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ। र यति भन्दै हामी यो भिडियोमा छुट्यौं, किनभने धेरै लामो पनि हुन्छ भिडियो। र अरु भिडियोहरु चाहिँ हेर्नुहुन्छ भने चाहिँ हाम्रो आर्क डेली विथ मर्निङ ट्युटोरियलमा गएर तपाईहरु चाहिँ हेर्न सक्नुहुन्छ। र फेरि पनि भन्छु तपाईहरु यो भिडियो धेरै साथीभाइहरुलाई चाहिँ शेयर गरिदिनु होला, किनभने यो धेरै तपाईलाई काम लाग्ने भिडियोहरु हुन्। र यति भन्दै हामी चाहिँ छुट्यौं। नमस्कार।